नमस्कार प्राइम समाचारमा स्वागत छ मौसममा श्रेष्ठ सुरु गरौं अहिले सबका प्रमुख समाचारबाट नेकपा एमाले बा मा, अध्यक्ष ओली र नेता नेपालको अडानका कारण पार्टी विभाजनको संघारमा सर्वोच्चबाट हस्तक्षेप फिरता नलिए पार्टी एक ढिक्का नरोहने ओलीको चेतावनीले कोरोना संक्रमण र लामो का कारण चलचित्र होटल रेस्टुरेन्ट लगायतका व्यवसाय संकटमा अरबौं रूपियाँ घाटा हुँदा पनि सरकारको भारी वर्षापछि जापानको अटानी शहरमा पहिरो जाँदा बिसना बेपत्ता थुप्रै घरहरू पुर्एर नष्ट उद्धार जारी युक्रेनलाई चार शून्य गोलान्तरले हराउँदै इङ्गल्याण्ड युरोक फुटबलको सेमी फाइनलमा प्रवेश डेनमार्क पनि चेक रिपब्लिकलाई हराउँदै अन्तिम चारमा स्थान बनाउन सफल र उरुग्वेलाई हराउँदै कोलम्बिया कोपा अमेरिका फुटबलको सेमी फाइनल प्रवेश ट्राभिक चार दुई अन्तरले पराजित अब समाचार विस्तारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल आफ्नो अडानबाट पछि नहटेपछि एमाले विभाजनको संहारमा पुगेको छ दुवै नेताबीच पछिल्लो समय पटक पटक टेलिफोन सम्वाद भए पनि सहमति नहुँदा पार्टी विभाजनतर्फ गएको हो अध्यक्ष ओलीले केन्द्रीय समिति बैठकमा नेपालसँग टेलिफोन वार्ता भए पनि कुनै सहमति हुन नसकेको जानकारी गराएका हुन् आफूले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई दिएको समर्थन फिर्ता लिन नेपाललाई आग्रह गरेको तर नेपालले नमानेको उनको भनाइ छ आफूले एक पार्टी एकताका लागि धेरै प्रयास गरे पनि नेपाल पक्षले असहयोग गरेको ओलीको भनाइ छ देउबालाई गरेको समर्थन फिर्ता नलिनेहरू एमाले हुन नसक्ने ओलीको चेतावनी छ नेपाल पक्षकै माग अनुरूप आफूहरू जेठ दुईमा फर्किए पनि नेपाल बैठकमा सहभागी नभएको भन्दै उनले आक्रोश पोखेका थिए स्पष्ट हुन जरुरी छ जो पार्टीमा छ जो पार्टीको पक्षमा छ जो पार्टीको पक्षमा बोलिरहेको छ त्यो पार्टीको नेता कार्यकर्ता हो जो पार्टीको पक्षमा बोलिरहेको छैन काम गरिरहेको छैन नेता कार्यकर्ता होइन अनि यति क्लियर छैन र कुरा पार्टीको विरोधमा बोलेर पनि नेता कार्यकर्ता हुन्छ मुद्दाको फैसला हुँदासम्म नेकपा एमाले ढाल्ने प्रमुख प्रतिपक्षको नेतृत्वमा वैकल्पिक सरकार बनाउनेमा हस्ताक्षर जजसको कायम रहन्छ ती पार्टी कार्यकर्ता होइनन् नेताहरूको <laughs> मुद्दाको फैसला हुँदासम्म त्यसले त ते एउटा काट त गरिसक्यो नि यसमा कुनै भ्रम पाल्न हुन्छ र शब्दका झुटका खेतीमा भ्रम पालेर अल्मलिन हुन्छ र टेलिफोन वार्तामा नेपालले ओलीलाई आवश्यक सल्लाह र परामर्श बिना राखिएको बैठक रोक्न आग्रह गरेका थिए साथै उनले सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा संलग्न हस्ताक्षर फिर्ता लिन नसकिने अडान पनि राखेका थिए उनले पार्टीको एकता टुङ्ग्याउन दुई जेठ दुई हजार अठहत्तरमा गठित कार्यदल सक्रिय बनाउनु पर्ने प्रस्ताव राखेका छन् साथै यसअघि बनाइएको वार्ता टोलीलाई सक्रिय बनाएर विवाह समाधान गर्नुपर्ने नेपालको भनाइ भनाइ छ सत्तारूढ़ दल नेकपा एमाले अर्को वर्षको वैशाखमा महाधिवेशन गर्ने प्रस्ताव पेश गरेको छ महाधिवेशनका लागि शीर्ष नेताहरूलाई जिम्मेवारी बाँडफाँड गरिएको छ सा। बैठकमा संघीयता र धर्मनिरपेक्षताको बारेमा पनि समीक्षा हुनुपर्ने प्रस्ताव आएको छ एक रिपोर्ट नेकपा एमाले प्रतिनिधि सभाको घोषित निर्वाचन र महाधिवेशनको मिति जुधेको अवस्थामा महाधिवेशनलाई बैशाखसम्म परसार्ने भएको छ यसअघि अघिल्लो वर्षको फागुन अठाइस गते दसौँ महाधिवेशन यसै वर्षको मङ्सिरमा गर्ने निर्णय भएको थियो तर निर्वाचनको अवस्था हेरेर वैशाख मसान्तसम्म महाधिवेशन गर्ने प्रस्ताव शनिबार केन्द्रीय कमिटी बैठकमा पेश भएको छ महासचिव ईश्वर पोखरेलले पेश गरेको साङ्गठनिक प्रतिवेदनमा असार मसान्तभित्र पार्टी सदस्यता नवीकरण गर्ने र केन्द्रीय विभागहरूलाई पनि असारभित्रै पूर्णता दिने प्रस्ताव गरिएको हो सबै जिल्लाबाट साउन पाँचभित्र सदस्यता विवरण पठाउने र साउन पच्चिस गते विधान महाधिवेशन गर्ने प्रस्ताव समेत पेश भएको छ बैठकमा भदौ पाँच गते ओडा अधिवेशन र पन्ध्र गते नगरपालिका र गाउँपालिकाहरूको अधिवेशन गर्ने प्रस्ताव पेश गरिएको छ असार मसान्तभित्र पार्टीको सदस्यता नवीकरण गरिसक्नुपर्ने र साउन पाँच गतेभित्र त्यसको अभिलेख पार्टी केन्द्रीय कार्यालयमा पठाइसक्नुपर्ने व्यवस्थित गरिसक्नुपर्ने यसै गरी, गरी पार्टीका तल्लो तहका कमिटीहरूको अधिवेशन अन्तर्गत आगामी भदौ पाँच गते ओडा स्तरका र पन्ध्र गते पालिका स्तरका अधिवेशनहरू पार्टी अधिवेशनहरू गर्ने साउन पच्चिसदेखि सत्ताइस गतेसम्म आयोजना हुने विधान महाधिवेशनको तयारीका लागि मुख्य नेताहरूलाई जिम्मेवारी तोकिएको छ अध्यक्ष केपी शर्मा ओलीलाई विधान महाधिवेशनमा प्रस्तुत हुने राजनीतिक प्रतिवेदन लेखनको जिम्मेवारी दिएको छ त्यस्तै महासचिव ईश्वर पोखरेलले महाधिवेशनमा साङ्गठनिक प्रतिवेदन पेश गर्ने भएका छन् बैठकले उपमहासचिव विष्णु पौडेललाई विधान संशोधन सम्बन्धी प्रस्ताव तयार पार्ने जिम्मा दिएको छ भने स्थायी कमिटी सदस्य रामबहादुर थापालाई विधान महाधिवेशन व्यवस्थापन कमिटीको जिम्मा दिएको छ आगामी साउन पच्चिस र सत्ताइस गतिसम्म पार्टीको विधान अधिवेशन काठमाडौँमा गर्ने त्यसका निम्ति पार्टी अध्यक्षको संयोजकत्वमा राजनीतिक प्रतिवेदन महासचिवको संयोजकत्वमा सङ्गठनात्मक प्रस्ताव सङ्गठन विभाग प्रमुखको संयोजकत्वमा विधान संशोधन प्रस्ताव र कमरेड रामबहादुर थापा बादलको संयोजकत्वमा व्यवस्थापन समिति गठन गर्ने <rær आधा> एमालेको नौ महाधिवेशनले विधान महाधिवेशनको निर्णय गरेको थियो विधान संशोधन तथा पार्टीको नीति कार्यक्रम र विचारका बारेमा छलफल गर्न विधान महाधिवेशन परिकल्पना गरिएको हो यसैबीच नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा संघीयताको उपाधिताका बारेमा समीक्षा गर्ने प्रस्ताव पेश भएको छ केन्द्रीय सदस्य तथा युवा इन्चार्ज महेश बस्नेतले संघीयताको समीक्षा हुनुपर्ने प्रस्ताव राखेका हुन् बस्नेतले धर्मनिरपेक्षताको बारेमा समेत बहस हुनुपर्ने भन्दै मुलुकको विशिष्ट पहिचानको घोषणा हुनुपर्ने विषय प्रवेश गराएका छन् बस्नेतको आठ बुद्धी प्रस्तावमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री रहने गरी संविधान संशोधन हुनुपर्ने र दुई कार्यकालभन्दा बढी प्रधानमन्त्री बन्न नपाइने उल्लेख छ उनले पार्टी अध्यक्ष पनि दुई कार्यकाल भन्दा बढी हुन नपाइने र तीन कार्यकाल भन्दा बढी पार्टीको पदाधिकारी हुन नपाइने प्रस्ताव गरेका छन् त्यस्तै पार्टी र राज्यका पदहरूमा युवाको चालिस प्रतिशत प्रतिनिधित्व सुनिश्चित गर्न वस्तुनिधिले माग गरेका छन् स्वागत छ अब बाकी समाचार कोरोना महामारीका कारण विगत पन्ध्र महिनादेखि जारी लकडाउन र निषेधाज्ञाका कारण पूर्ण रूपमा मनोरञ्जनका क्षेत्रहरू प्रभावित बन्न पुगेका छन् चलचित्र क्षेत्र होटल रेस्टुरेन्ट दोहोरी साँझदेखि क्यासिनोसम्मका मनोरञ्जनका क्षेत्रमा अरबौं रुपियाँ घाटा भएर कतिपय बन्द हुने अवस्थामा पुगेका छन् एक रिपोर्ट करिब डेढ वर्ष अघिदेखि जारी लकडाउन र निषेधाज्ञाले चलचित्र क्षेत्रदेखि होटल रेस्टुरेन्ट र क्यासिनोमा अर्बौंको नोक्सानी बेहोर्नु परिरहेको छ चलचित्र कर्मीहरूले असहज परिस्थितिका कारण बन्दै गरेका बयासीवटा चलचित्रको लगानी एक अर्ब पचहत्तर करोड़ रुपियाँ फ्रिज हुनुका साथै सिनेमा हलहरू बन्द गर्ने अवस्थामा पुगेको बताएका छन् सम्पन्न भएर पोस्ट प्रोडक्सनमा रहेका पैतिसवटा र छायाङ्कन गर्दा गर्दै बाइसवटा चित्र रोकिएका छन् देशभरका दुई सयवटा सिनेमा हल पहिलो लकडाउनदेखि नै बन्द छन् रोकिएर बसेको छ यो सिनेमाको लागत भनेको एक अर्ब पचहत्तर करोडको हाराहारी छ लामो समयसम्मको निषेधाज्ञाका कारण हल बन्द हुँदा कतिपय हल सञ्चालक विस्थापित भइसकेका छन् पाँच प्रतिशत बैङ्कको ऋण लिएर चलाएको हल डेढ वर्षदेखि चल्न नसक्दा बन्द गर्ने अवस्थामा पुगेका हुन् हल बन्द भए पनि बिजुलीको पैसा भने तिरिराख्नु परेकाले सो रकम मिनाहा गरिदिन सरकारसँग माग गरेका छन् चलचित्र क्षेत्रसँगै होटल रेस्टुरेन्ट दोहोरी साँझ र क्यासिनो बन्द हुन पुग्दा अर्बौंको लगानी ब्लक भएर बसेको छ मल्ल होटलको क्यासिनो बेलिजका प्रबन्धक मिलन राईले पन्ध्र महिनादेखि बन्द भएका क्यासिनोले वार्षिक चार करोड रोयल्टी र नवीकरण मार्फत तिर्ने गरेको दुई करोड करोड नभएका बेलामा पनि सरकारले असुल गर्नका लागि ताकेता गरिरहेको बताउँछन् उनले देशभर रहेका दसवटा ठूला र साना गरी तीसवटा क्यासिनोबाट सरकारलाई प्राप्त हुने क्यासिनो सञ्चालन गरे बापतको रोयल्टीको रकम नलिन सरकारसँग माग गरेका छन् क्यासिनो सञ्चालन नभएको अवस्थाको रोयल्टी अब तपाईँको रिन्यू चार्ज चाहिँ क्यासिनो नै सञ्चालन नभएपछि रिन्यू कसरी हुन्छ त्यो रिन्यूको पनि गर्नु भएन अहिले ताकेता गरेर मजा त्यसको पैसाको कुरा गर्नु भएन छुट दिनु पऱ्यो क्यासिनो जबदेखि सञ्चालन हुन्छ त्यतिदेखि हामी तिर्न तयार छौँ र अब सबै उद्योगहरू सञ्चालन हुन सुरु गर्यो हाम्रै क्यासिनोहरूको ठेगान छैन दुई हजार छिहत्तर चैत्र एघार गतेदेखि लगाइएको लकडाउन बीचमा खुकुल्लो बनाइए पनि कोरोनाको दोस्रो लहर फैलिएसँगै गत वैशाख सोह्र गतेदेखि सरकारले पुनः निषेधाज्ञा जारी गर्न पुग्यो बीचमा आंशिक रूपमा खुल्न थालेका होटल रेस्टुरेन्टलाई दोस्रो लहरको निषेधाज्ञापछि झनै कडाई गरिएको छ होटल तथा रेस्टुरेन्ट दोहोरी साँझ र अन्य मनोरञ्जनका क्षेत्रमा लगाइएको निषेधाज्ञा यथावत राख्दा होटल व्यवसाय आक्रोशित बन्न पुगेका छन् क्यामेरामा मिलन मगरका साथ सीता पोखरेल काठमाडौँ सरकारी र गैर सरकारी निजी संस्था किसान समूह संगठन र सरकारवालाहरूले कृषि बिमालाई विस्तार गर्नुपर्नेमा जोड दिएका छन् शुक्रबार एक कार्यशालाको आयोजना गरी प्राकृतिक प्रकोपबाट कृषि क्षेत्रमा हुने क्षतिबाट कृषकमा पर्ने असर कम गर्नका लागि कृषि बिमाको महत्व रहेको ठहर गरिएको हो यसैलाई मध्यनजर गर्दै बाढी खडेरी तथा अन्य प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरणका लागि लागू गरिएको कृषि बिमामा देखिएका समस्यालाई मध्यनजर गरेर सूचकाङ्कमा आधारित कृषि बिमा परियोजना अघि बढाइने भएको छ समाचारको सिलसिला अझै जारी छ हामी विश्राम पछि आउँछौँ विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार भारी वर्षापछि जापानको आटामी सहरमा ठूलो पहिरो गएपछि विसना बेपत्ता भएका छन् कालो माटोको धारलाई पहाड़को टुप्पोबाट सहर हुँदै समुन्द्रतर्फ पहिरो बढेको थियो धेरै घरहरू पुर्एर नष्ट भएका छन् पहिरोमा पुर्याएका दुईवटा सब भेटिएका छन् भूस्खलनपछि स्थानीयवासी बीच भागा भाग चलेको थियो जलवायु परिवर्तन र प्राकृतिक अतिक्रमण बढेकाले पहिरो गएको वैज्ञानिकहरूले बताएका छन् जापान धेरै हिमाली र सघन जनसंख्या भएको देश भएकाले पहिरोको घटना भइरहने उनीहरूको भनाइ छ युक्रेनमाथि शानदार जित निकाल्दै इङ्ल्यान्ड युरोकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ रोममा भएको अन्तिम क्वार्टर फाइनलमा युक्रेनलाई चार शून्य गोल अन्तरले पराजित गर्दै इङ्ल्यान्ड सेमिफाइनलमा पुगेको हो इङ्ल्यान्डलाई शानदार जित दिलाउन कप्तान ह्यारी केनले दुई गोल गरे यस्तै ह्यारी मक्वायर र जोर्डन ह्यान्डसनले एक एक गोल गरे चौथो मिनटमा कप्तान केनले गोल गर्दै इङ्गल्यान्डलाई सुरुवाती अग्रता दिलाएका थिए रयम स्टर्लिङको पासमा उनले गोल गरे दोस्रो हाफमा भने इङ्ल्यान्डले लगातार गोल गर्यो छयालिसौँ मिनटमा डिफेन्डर म गोल गर्दै इङ्ल्यान्डलाई दुई को अग्रता दिलाए लुक्सको किक पासमा उनले हेड मार्फत गोल गरेका थिए खेलको पचासौँ मिनटमा केनले व्यक्तिगत दोस्रो गोल गर्दै इङ्ल्यान्डको अग्रता तेब्बर बनाए उनले उनले पनि हेड मार्फत नै गोल गरेका हुन् त्यसपछि खेलको त्रिसठी मिनटमा परिवर्तित खेलाडी हेन्डरसनले गोल गर्दै इङ्ल्यान्डलाई चार सुनेको जित दिलाए राइसनको स्थानमा सन्ताउन्नौ मिनटमा मैदान पसेका उनले मासन माउन्टको कर्नरमा हेड मार्फत गोल गरे इङ्ल्यान्डका लागि उनको यो पहिलो गोल हो यससँगै इङ्ल्यान्ड पच्चिस वर्षपछि युरोकपको सेमी फाइनलमा प्रवेश गरेको छ यसअघि इङ्ल्यान्ड सन् उन्नाइस सय छयानब्बेमा सेमी फाइनल पुगेको थियो अब इङ्ल्यान्डले सेमिफाइनलमा डेनमार्कसँग प्रतिस्पर्धा गर्नेछ त्यस्तै चेक रिपब्लिकलाई पराजित गर्दै दे डेनमार्क पनि युरोकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ बाकु ओलम्पिक स्टेडियममा शनिबार भएको क्वार्टर फाइनलमा चेक रिपब्लिकलाई दुई एक गोल अन्तरले पराजित गर्दै दे डेनमार्कले अन्तिम चारमा स्थान पक्का गरेको हो डेनमार्कलाई जित दिलाउन थोमस डेलाने र कास्पर डोलबर्कले एक एक गोल गरेका थिए चेक रिपब्लिकका प्याट्रिक स्विकले गोल फर्काए खेलको पाँचौँ मिनटमा थोमसले गोल गर्दै डेनमार्कलाई सुरुवाती अग्रता दिलाएका हुन् लार्सेनको कर्नरमा अनमार्क रहेका उनले हेडमार्फेल उत्कृष्ट गोल गरेका थिए खेलको बयालिसौँ मिनटमा युवा स्ट्राइकर जोलबर्गले गोल गर्दै डन्मार्कलाई दुई शून्यको अग्रता दिलाएका हुन् उनले जोकी माहेलको पासमा गोल गरेका हुन् दोस्रो हाफमा चेक रिपब्लिकले एक गोल फर्कायो उन्चासौँ मिनटमा प्याट्रिकले काउफलको पासमा गोल गर्दै चेक रिपब्लिकलाई दुई एक स्थितिमा ल्याए तर उनको गोलले चेक रिपब्लिकको हार भने चार्न सकेन डेनमार्क विरुद्धको गोलसँगै प्याट्रिकले जारी युरोमा पाँच गोल पुरा गरेका छन् यससँगै प्याट्रिकले गोल्डेन बुटको दावेदारमा क्रिस्टियानो रोनाल्डोसँग बराबरी गरेका छन् पोर्चुगिज फरुवा रोनाल्डोले पनि पाँच गोल, गोल गरेका छन् अब डेनमार्कले सेमिफाइनलमा युक्रेन इङ्ल्यान्ड बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ उरुग्वेलाई हराउँदै कोलम्बिया कोपा अमेरिका फुटबलको सेमिफाइनल प्रवेश गरेको छ आज बिहान सम्पन्न खेलमा कोलम्बियाले उरुग्वेलाई पेनाल्टी सुट आउटमा चार दुई अन्तरले हराएको हो निर्धारित नब्बे मिनटको खेल गोलरहित बराबरीमा सकिएको थियो त्यसपछि थपिएको तिस मिनटमा पनि कुनै टिमबाट गोल, गोल हुन नसकेपछि खेल पेनाल्टी सुट आउटमा गएको थियो पेनाल्टी सुट आउटमा कोलम्बियाले बाजी मार्दै सेमीफाइनलमा आफ्नो स्थान सुरक्षित बनाएको छ यसअघि ब्राजिल र पेरु सेमिफाइनलमा पुगिसकेका छन् हामी समाचार अध्यक्षमा सर्वोच्चबाट हस्ताक्षर फिर्ता नलिए पार्टी एक नरहने ओलीको चेतावनी कोरोना संक्रमण लामो निषेधाज्ञाका कारण चलचित्र होटल रेस्टुरेन्ट लगायतका व्यवसाय संकटमा अरबौं रुपैयाँ घाटा हुँदा पनि सरकारको व्यवस्था भारी वर्षापछि जापानको आचामी सहरमा पहिरो जाँदा विसना बेपत्ता थुप्रै घरहरू पुर्एर नष्ट उद्धार जारी युक्रेनलाई चार शून्य युक्रेन गोल अन्तरले हराउँदै इङ्ल्यान्ड युरोकप फुटबलको सेमिफाइनलमा प्रवेश डेनमार्क भने चेक रिपब्लिकलाई हराउँदै अन्तिम चारमा स्थान बनाउन सफल र उरुग्वालाई हराउँदै कोलम्बिया कोपा अमेरिका फुटबलको सेमिफाइनल प्रवेश ट्राइब रेकर्डमा उरुगे चार दुई गोलअन्तरले पराजित